हेलो नमस्कार सम्पूर्णमा दर्शन नमस्ते। आज म कोरियाको ट्रेन लोकल ट्रेन हो यो होइन लोकल ट्रेनमा यात्रा गर्दाको सवार गर्दाको चाहिँ भिडियो खिचेर तपाईँहरू सामु ल्याएको छु। कस्तो बनेको छ भिडियो हेरेर कमेन्ट गरिदिनु हुन अनुरोध गर्दछु। कोरियाको यो लोकल ट्रेन बाहिर चाहिँ एकदमै सिसाले गर्दाखेरि अलिक क्लियर नभएको होला, तर छुट्टै खालको भिडियो बनेको छ। अहिले हेर्न सक्नुहुन्छ भित्रको वातावरण चाहिँ त्यति राम्रोसँग क्लियर तरिकाले खिच्न नमिल्ने भएको कारणले गर्दाखेरिमा यहाँ चाहिँ लिगल्ली दिँदैन त्यस्तो, त्यही भएर भित्रको वातावरण मैले त्यति राम्रोसँग त देखाउन सक्दिनँ है। यहाँको रुल्स यहाँको रेगुलेसन मैले पनि मान्नुपर्ने हुन्छ, तर बाहिरतिरको यहाँबाट देखिने दृश्यहरू यो चाहिँ स्टेसनमा केही समय रोकिने त्यस पछाडि अहिले फेरि जाने हुन्छ। अहिले त्यति धेरै मान्छे छैन, यो चाहिँ छनान भन्ने ठाउँमा जाने ट्रेन भएको कारणले गर्दाखेरि छनान हेङ भनेर भन्छ। सबैजना मान्छेहरू आफ्नो तालमा छ, अब हरेक स्टेसनमा रोकिँदै जाँदै गरिरहेको छ। चाहिँ फेरि अर्को स्टेसनमा आएर रोकिसक्यो। म चाहिँ यो अटो ढोका खोलिने बन्द हुने ढोकानिर उभिएर अनि बाहिर खिचिरहेको छु। अब मैले यहाँ यो चिन्ह देखिरहेको छ, ढोकालाई मैले टच गर्न खासै हुँदैन, तर पनि खिच्न चाहिँ खिचिरहेको छु। बाहिर पनि देख्न सकिन्छ दुईवटा तिनवटा लेन, अर्को ट्रेनहरू हिँड्ने बाटो लिगहरू देखिरहेको छ। त्यो लिगमा अब अहिले ट्रेनहरू आयो भने सर आएर जान्छ देख्न सकिन्छ। कस्तो मजासँग यो ओभरफ्लाई रोडहरू त्यस्तै छ। अहिले चाहिँ हामी यो सतहमै छौँ, भित्रको ठाउँ कोही कोही बेलामा यसो सरसट देख्न सकिन्छ, देखाउन मिल्छ होइन। अब कसैलाई चाहिँ एकदमै इन्डिकेट गरेर होइन कसैलाई चाहिँ ट्याक्कै त्यो पब्लिक गर्न चाहिँ नमिल्ने भएको कारणले गर्दाखेरिमा त्यसरी फोटो खिच्नु भिडियो खिच्नु चाहिँ कोरियामा इलिगल मानिन्छ। त्यही भएर भित्रको चाहिँ खासै मैले देखाउँदिनँ। ल हेर्नुहोस् कस्तो दामी दामीको रोडहरू क्या भए पुरै पुल ओभरफ्लाई पुलहरू आमामा कस्तो दामी दामी छ क्या। कोरियाले चाहिँ भौतिक विकास त्यस्तो नै धेरै एकदमै धेरै गरेको छ हामीले देख्न सक्छौँ। ल हेर्नुहोस् कति धेरै छ भने यतादेखि उतासम्म। अब यो अहिले नयाँ ट्रेन स्टेसन आउन लाग्यो, यो चाहिँ अटो कफी सप भनौँ न होइन मेसिन अटो कफी मेसिनहरू चाहिँ यसरी स्टेसनमा राखिदिएको हुन्छ सरकारले नै। यसमा आफूले चाहेको कुरा चाहिँ यसो होइन पैसा तिर्ने अनि आफै झर्छ अनि त्यसबाट खान मिल्छ। त्यसलाई पनि हामीले अब ब्यागमा सारेर अब आफ्नो बाटो लाग्दैछौँ, हामी हाम्रो गन्तव्यमा लाग्दैछौँ है। अब अझै समय छ, अझै नै बाटो छ। हेर्नुहोस् त्यस्तै छ, कतिवटा चाहिँ ट्रेन लिग होला त हो बाबा, एक्सप्रेसको भयो लोकलको भयो सबैको चाहिँ लिगहरू त्यस्तो मजा छ क्या। कहिले हुने होला हाम्रो नेपालमा यस्तो, लौ न हो नेताहरू अलि छिटो बनाओ यार, हामीले पनि यसरी नै हाम्रै नेपालमा यसरी सर हिँड्न पाइयोस् न हो। हामीलाई पनि मन छ नि आफ्नै देशमा यसरी हिँड्नको लागि विकास भएको देख्नको लागि, तर के गर्नु मन मात्रै भएर नहुने, गर्नेले नगरिदिए पछाडि हामीले मात्रै चाहेर नहुँदो रहेछ। यस्तै छ, तर पनि अब कोरियामा यसरी मैले चाहिँ कोरियामा भएको भौतिक विकासहरूलाई चाहिँ मैले मेरो च्यानलबाट होइन सुरेन्द्र श्रेष्ठबाट मैले यहाँहरूसँग लिएर आउने कोसिस गरिरहेको छु। मेरो च्यानल हेर्दै गर्नुहोला, मेरो च्यानललाई सब्सक्राइब गर्दै जानुहोला नगर्नुभएका साथीहरूले। कोरियाको नयाँ नयाँ भिडियोहरू नयाँ नयाँ ठाउँको चाहिँ दृश्यहरू म देखाउने कोसिस गरिराख्नेछु। त्यसै कारणले गर्दाखेरिमा
मेरो भिडियो चाहिँ पर्खेर बसिदिनु होला सब सम्पूर्ण साथीहरू। ट्रेनमा चाहिँ हरेक ठाउँमा हरेक स्टेसनमा चाहिँ आइसके पछाडि अब यो स्टेसन यो हो भनेर चाहिँ पुरै एनाउन्स गरिरहेको हुन्छ। स्टेसन अब त्यो दायाँबाट झर्ने कि बायाँबाट झर्ने, लेफ्टबाट झर्ने राइटबाट झर्ने, दुईपट्टि साइडमै ढोका हुने भइहाल्यो। त्यो ढोकाबाट चाहिँ अब राइटबाट झर्ने भए राइट झर्ने भनेर भन्छ, अनि लेफ्टबाट झर्ने भए लेफ्टबाट झर्छ भनेर भन्छ। अनि त्यो चाहिँ अब कोरियामा कोरियन नागरिक मात्रै नहुने भएको भएर अहिले विदेशी मान्छेहरू पनि धेरै नै छ, त्यही भएर विदेशीको लागि पनि कोरियनबाट, त्यस पछाडि विदेशी ल्याङ्ग्वेज भनेको चाइनिजबाट, इङ्ग्लिसबाट त कम्पलसरी भइहाल्यो, अनि जापानिज ल्याङ्ग्वेजबाट चाहिँ एनाउन्स गरिदिएको हुन्छ हरेक स्टेसनमा। यति सुविधायुक्त छ, यति सम्पन्न छ जे होस् कोरियामा चाहिँ कोरियन, चाइनिज, जापानिज होइन अनि इङ्ग्लिस जुन कुनै ल्याङ्ग्वेजमा जानकारी भए पनि होइन कोरियामा चाहिँ अब हिँडुल गर्नलाई यताउता ट्राभल गर्नको लागि चाहिँ त्यति साह्रो गाह्रो हुँदैन है। नर्मल्ली अब इङ्ग्लिसहरू अलिअलि हल्का जानेको मान्छे भए पनि कोरियामा ट्राभल गर्नको लागि सहज हुन्छ। यो चाहिँ मेरो हामी आफ्नै एक्सपिरियन्स हो, तर पनि सजिलो सबैभन्दा सजिलो भनेको त कोरियन ल्याङ्ग्वेज नै हुन्छ। कोरियन ल्याङ्ग्वेज अलिकति तपाईँहरूलाई आउँछ भने कोरियामा ट्राभल गर्नलाई चाहिँ सहजै हुन्छ। यसरी देख्न सक्नुहुन्छ अटो ढोकाहरू खोलिने र बन्द हुने, मान्छे चढ्ने र झर्ने एकै साथ गरिरहेको हुन्छ। यो चाहिँ लोकल ट्रेन भएको कारणले गर्दाखेरिमा एउटा ट्रेन स्टेसन र अर्को ट्रेन स्टेसन चाहिँ त्यति धेरै दुरीमा हुँदैन, त्यति लामो हुँदैन, लगभगै 2-3 मिनटदेखिको 5-7 मिनटसम्मको दुरीमा रहेको हुन्छ हरेक ट्रेन स्टेसनहरू। त्यसमा अनि हरेक स्टेसनमा रोकिन्छ, त्यस पछाडि अनि फेरि आफ्नो बाटो लाग्छ मात्र हो कि त्यही अब 10 सेकेन्डदेखिको 15 सेकेन्डसम्म मात्र रोकिएको हुन्छ एउटा ट्रेन स्टेसनमा। म झर्नुपर्ने ट्रेन स्टेसन चाहिँ सुवन हो। अब आउने ट्रेन स्टेसन सुवन भएको कारणले गर्दाखेरिमा अब म चाहिँ यहीँसम्म मात्रै हो मेरो यात्रा है। यहाँबाट म साथी भेटेर त्यस पछाडि अनि साथीसँग अर्को ठाउँमा जान्छौँ। यस्तै छ ल हेर्नुहोस्, कोरियामा चाहिँ ट्रेन स्टेसन भनेको यस्तो छ। यो ट्रेन स्टेसनको प्यासेन्जर एक्जिस्ट वे चाहिँ पुरै अन्डरग्राउन्डमा छ है, पुरै भित्र जमिनभित्र छ। आजलाई मेरो भिडियो यति नै, अब हाम्रो भेट अर्को भिडियोमा हुने नै छ। मेरो च्यानल हेर्दै गर्नुहोला, सुरेन्द्र श्रेष्ठ सब्सक्राइब गर्दै गर्नुहोला। धन्यवाद सम्पूर्णमा।